नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत इकाइ 7 हाम्रो आर्थिक क्रियाकलापबाट पाठ 5 हाम्रो व्यापारिक क्रियाकलापको बारेमा अध्ययन गर्न गइरहेको छौं। ल अब कक्षातिर लागौं। ट्रेडिङ एक्टिभिटीज यानी व्यापारिक क्रियाकलाप। यस टपिकमा रहेर आज हामी व्यापार भनेको के हो, त्यस सँगसँगै व्यापारिक गतिविधि भनेको के हो, नेपालबाट निर्यात र आयात वस्तुहरू के हुन् र त्यस सँगसँगै नेपालको ट्रेडिङ कन्डिसन यानी व्यापारिक स्थिति कस्तो छ त भन्ने बारेमा पनि आज हामी यस टपिक अन्तर्गत अध्ययन गर्नेछौं। सर्वप्रथम सुरु गरौं व्यापार। व्यापार भन्नाले के बुझ्छौं हामी? ट्रेडिङ कुनै पनि देशको आर्थिक विकासमा व्यापार यानी ट्रेडिङको ठूलो महत्व रहेको हुन्छ। तसर्थ व्यापार भनेको लाभको भावनाले प्रेरित भई यदि कुनै पनि वस्तु वा सेवा साटासाट गर्ने कार्यलाई नै व्यापार भनिन्छ। कुनै पनि देशले आफ्नो देशमा उत्पादन नभएका वस्तुलाई या वस्तुहरू बाहिरी देशबाट निर्यात आयात यानी इम्पोर्ट गरी ल्याउने गरिन्छ या भनौं ल्याउँछन्। त्यसैगरी त्यही देशले आफ्नो देशको आवश्यकता पूरा भएर बाँकी रहेका वस्तु बाहिरी देशमा निर्यात यानी एक्सपोर्ट गर्दछन्। तसर्थ आयात यानी इम्पोर्ट एन्ड निर्यात यानी एक्सपोर्ट बिट्विन टु कन्ट्रीज यानी दुई देश बीच हुने क्रियाकलापलाई नै व्यापारिक क्रियाकलाप भनिन्छ। त्यसैगरी कुनै पनि देशले एउटा देशसँग या एउटै मुलुकसँग व्यापार नगरी विभिन्न देशहरूसँग या मुलुकहरूसँग व्यापार गर्ने क्रियाकलाप या कार्यलाई नै व्यापार विविधीकरण भन्ने गरिन्छ। हुन पनि हाम्रो नेपालको व्यापार चाइनासँग पनि छ, इन्डियासँग पनि छ, बंगलादेशसँग पनि छ र भुटानसँग पनि छ। यानी नेपालबाट यी विभिन्न देशहरूमा सरसामान आयात हुन्छन् भने यसै देशबाट हाम्रो नेपालमा पनि सामान निर्यात हुन्छ। हामीले थाहा पायौं कि नेपालमा विभिन्न किसिमका सामानहरू अरू देशबाट निर्यात र आयात हुने गरिन्छ। त्यसैले अब हामी जानौं नेपालमा निर्यात र आयात हुने वस्तुहरूको बारेमा। नेपालमा प्राय जस्तो आयात हुने वस्तुहरूको रूपमा हामी विभिन्न देशहरूबाट आउने औजार, त्यसरी नै विभिन्न पेट्रोलियम प्रडक्ट्सहरू यानी पदार्थहरू, त्यसरी नै अर्को रहेको छ विभिन्न कच्चा पदार्थ। यी सबै नेपालमा आयात गरिने वस्तुहरूको रूपमा हामी पाउन सक्छौं। त्यसरी नै नेपालमा विभिन्न किसिमका सरसामानहरू निर्यात पनि गर्ने गरिन्छ र निर्यात अन्तर्गत पहिलो रहेको छ गलैँचा। हाम्रो नेपाली गलैँचा विभिन्न देशहरूमा निर्यात गर्ने गरिन्छ र यसबाट नेपाललाई धेरै फाइदा पनि हुने गरेको छ। त्यसरी नै तयारी पोसाकहरू, विभिन्न ढाकाबाट बनेका पोसाक र विभिन्न अरू धागोहरूबाट बनेका बुनेका पोसाकहरूलाई पनि हामी हाम्रो देशबाट निर्यात गर्ने गर्दछौं। अर्को रहेको छ नेपालमा निर्यात गरिने सामान अन्तर्गत विभिन्न जडीबुटी, जुन हरेक देशमा औषधिको रूपमा बनाइने गरिन्छ। त्यसको मुख्य जडीबुटी हाम्रो देशबाट नै निर्यात गरिने गरिन्छ। त्यसरी नै नेपालमा अर्को निर्यात वस्तु रहेको छ वनस्पति घिउ, जुन विभिन्न रुख बिरुवाहरूबाट उत्पादन गरिने घिउ हो र यसलाई पनि हाम्रो नेपालबाट अरू देशमा निर्यात गरिने काम गरिन्छ। त्यसैगरी नेपालमा अरू विदेशमा सामान या वस्तु
पठाउने सँगसँगै निर्यात गर्ने सँगसँगै नेपालभित्रका विभिन्न ठाउँहरूमा पनि एक ठाउँबाट अर्को ठाउँ सामानहरूलाई पठाउने काम पनि गरिन्छ। यानि हाम्रो नेपालमा देशभित्र पनि विभिन्न जिल्लाहरू र क्षेत्रहरूमा एक ठाउँको सामान अर्को ठाउँमा निर्यात गर्ने काम भइरहेको हामी देख्न सक्छौँ। जस्तै काठमाडौँबाट विभिन्न किसिमको ठाउँहरूमा सामान जान्छ भनेदेखि काठमाडौँमा पनि विभिन्न किसिमका ठाउँबाट सामानहरू ओसार पोसार भइरहेका हुन्छन्। त्यसै गरी पोखराबाट काठमाडौँ, पोखराबाट जनकपुर, त्यसरी नै पोखराबाट पाल्पा, पोखराबाट वीरगञ्ज, त्यसरी नै पोखराबाट हेटौडा सामानहरू जाने र त्यस सँगसँगै हेटौडाबाट पनि पाल्पा सामान जाने, पोखरा, त्यसरी नै वीरगञ्ज, त्यसरी नै काठमाडौँ सामानहरू लैजाने र त्यस ठाउँबाट सामानहरू ल्याउने क्रियाकलापहरू भइरहेको हामी हाम्रो देशमा देख्न सक्छौँ। नेपालको व्यापारिक क्रियाकलापको कुरा गर्नुपर्दा नेपालमा अहिले पनि हामी नेपालबाट सामान विदेश या बाहिरी विदेशी देशहरूलाई पठाउनु भन्दा पनि बढी हामी अरू देशबाट हाम्रो नेपालमा सामानहरू ओसार पोसार भइरहेको देख्न सक्छौँ। यानि अरू देशबाट धेरैभन्दा धेरै सामान हामी नेपालमा ल्याइरहेको या त्यसलाई प्रयोग गरिरहेको हामी देख्न सक्छौँ। तसर्थ हाम्रो निर्यातभन्दा आयात धेरै रहेको छ र नेपालको कन्टेक्स्टमा हाम्रो नेपालको विदेशी मुलुकसँगको व्यापारमा नेपाललाई ठुलो घाटा छ। यसलाई अझै विस्तृतमा जान्नका लागि ल अब छलफल गरौँ नेपालको व्यापारिक स्थितिको बारेमा। नेपालको व्यापारिक स्थिति यानि ट्रेडिङ कन्डिसन अफ नेपाल। नेपाल एउटा कृषि प्रधान देश हो जहाँ धेरैजसो उद्योगहरू कृषिमा आधारित छन् र नेपालमा देखिएको धेरै वर्षदेखिको देखा परेको असहज वातावरणले गर्दा हाम्रो यहाँको धेरैजसो उद्योगहरू बन्द हुँदै गरेको अवस्था रहेको छ र त्यसले हाम्रो व्यापारिक स्थितिमा ठुलो असर पनि पारेको छ र यसै अवस्थाले नेपालको निर्यातभन्दा धेरै आयात बढेको हामी देख्न सक्छौँ। यानि धेरैभन्दा धेरै सामानहरू हामी बाहिर विदेशी देशहरूबाट ल्याउनु परेको अवस्था हामी देख्न सक्छौँ। अर्को रहेको छ हाम्रो देशको असुरक्षित वातावरण। असुरक्षित वातावरणले र विद्युत आपूर्तिमा पनि समस्याका कारण धेरैजसो हाम्रो नेपालको व्यवसाय धरापमा छन् र त्यस व्यवसायमा काम गर्ने कामदारहरू बीच विवादको सिर्जना भएको छ र यसै विवादले गर्दाखेरि या समस्याले गर्दाखेरि हरेक नेपालको उद्योगहरूमा हुने उत्पादन घट्दै गएको अवस्था छ र यसको सोतै प्रभाव हाम्रो व्यापारमा परिरहेको हामी देख्न सक्छौँ, जसको कारण नेपालमा धेरै जस्तो स्थापना भएका विभिन्न उद्योगहरूमा कामहरू नहुँदा र त्यसबाट चाहेको जति सामानहरू या वस्तुहरू उत्पादन नहुँदाखेरि अरू विदेशी देशको मद्दत चाहिने या भनौँ अरू देशबाट हामीलाई सामानहरू आवश्यकता पर्दछ र हामी आयात गर्न बाध्य हुन पर्दछ। त्यस्तै अर्को स्थितिको कुरा गर्नुपर्दा हाम्रो नेपालको व्यापारिक स्थितिको कुरा गर्नुपर्दा हामीलाई थाहा छ कि नेपालको भौगोलिक बनावटमा विविधता हामी रहेको पाउन सक्छौँ र त्यसले गर्दा हाम्रो हिमालका मानिसहरू हिमाली क्षेत्रमा पशुपालन, जडीबुटी, फलफुल खेती र सानोतिनो खेती बाहेक अरू केही वस्तुहरू उत्पादन गर्न सकिँदैन। तसर्थ हिमाली भेगमा बस्ने मानिसहरूका लागि तराई र पहाडी क्षेत्रबाट नै विभिन्न सरसामान, वस्तु र अन्नपात लगिने गरिन्छ। तसर्थ
पहाडी क्षेत्रका विभिन्न ठाउँहरूमा अन्नपात, लत्ता कपडा र थुप्रै चाहिने वस्तुहरू नेपालको तराई र पहाडी क्षेत्रहरूबाट ओसार पोसार गरिने काम गरिन्छ। त्यसरी नै पहाडी क्षेत्रमा पनि नपुग हुने खाद्यान्न, लत्ता कपडा लगायत अरू पनि विभिन्न वस्तुहरू तराईबाट लगिने गरिन्छ या भनौँ तराई क्षेत्रबाट लगिने गरिन्छ। अब तराईको कुरा गर्नुपर्दा तराईमा पनि खाद्यान्न पुग्ने भए तापनि अरू वस्तु जस्तै लत्ता कपडा र अरू सरसामान विभिन्न अरू ठाउँहरूबाट खरिद गरिन्छ र नेपालकै विभिन्न ठाउँहरूमा या भनौँ गाउँहरूमा पनि धेरै सामान हुनेहरूले या वस्तुहरू हुनेहरूले बेच्ने काम गर्छन् भनेदेखि थोरै सरसामान हुने ठाउँका मानिसहरूले किन्ने काम गरिरहेका हुन्छन्। तसर्थ यी दुवै क्रियाकलाप बेच्ने र किन्ने कामलाई नै हामी व्यापारिक क्रियाकलाप पनि भन्ने गर्दछौँ र नेपालका विभिन्न व्यापारिक क्रियाकलापहरू यिनै कुराहरूमा आधारित छन्। अब समग्रमा बुझ्नुपर्दा नेपालको व्यापारिक क्रियाकलाप एक मात्र नभई विभिन्न देशहरूको किनबेचसँग जोडिएको छ प्रथम। दोस्रो, नेपालको विभिन्न ठाउँहरूमा पनि व्यापारिक क्रियाकलापहरू भइरहेको हामी देख्न सक्छौँ र अर्को रहेको छ भौगोलिक बनावटको विविधता रहेको हाम्रो देशमा हिमाल, तराई र पहाडका विभिन्न क्षेत्रहरूमा पनि एक ठाउँदेखि अर्को ठाउँमा या एक क्षेत्रबाट अर्को क्षेत्रमा पनि सामानहरू ओसार पोसार गरिने या भनौँ व्यापारिक क्रियाकलाप हुने कामहरू भइरहेको छ। र अन्तिममा कुरा गरौँ हाम्रो देशले विदेशी सामान या भनौँ विदेशबाट सामान निर्यात गर्ने क्रम बढेकोले हाम्रो देशको विदेशीसँग व्यापारमा एकदमै धेरै घाटाको स्थिति हामी देख्न सक्छौँ। ल यो त थियो आज हामीले हाम्रो टपिक अन्तर्गत पढेका विभिन्न कुराहरू र यस टपिक अन्तर्गत आज हामीले व्यापार भनेको के हो, व्यापारिक गतिविधि भन्नाले के बुझिन्छ, नेपालबाट विभिन्न आयात र निर्यात गरिने वस्तुहरू के रहेछन् र नेपालको व्यापारिक स्थिति कस्तो रहेछ त भन्ने बारेमा विभिन्न तरिकाबाट छलफल गर्यौं र मलाई लाग्छ आज तपाईहरूले अवश्य पनि हाम्रो नेपालको व्यापारिक स्थिति यानि ट्रेडिङ एक्टिभिटिज र कन्डिसनहरू कस्तो रहेछ भन्ने बारेमा अवश्य पनि जानकारी उपलब्ध गर्नुभयो होला। जानुभन्दा अगाडि आज मैले तपाईहरूलाई यो टपिक अन्तर्गत थोरै प्रश्नहरू ल्याएको छु र आशा गर्दछु तपाईँ यसलाई गृह कार्यको रूपमा अवश्य पनि गर्नुहुनेछ। पहिलो प्रश्न रहेको छ व्यापार भनेको के हो र त्यस सँगसँगै व्यापार विविधीकरण भन्नाले के बुझिन्छ। प्रश्न नम्बर 2, नेपालले आयात र निर्यात गर्ने वस्तुहरूको सूची बनाऊ। र प्रश्न नम्बर 3, नेपालको व्यापारको स्थिति कस्तो रहेछ लेख। हस्त आज हामी हाम्रो कक्षाको अन्तिमतिर आइसकेका छौं। जानुभन्दा अगाडि तपाईहरूलाई केही प्रश्न, सल्लाह या सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dearwork.edu.np। धन्यवाद।